भारत सरकारले नेपालको जमिन पर्ने लिम्पियाधुरा लुप्यू लेकमा बाटो निर्माण गरेर उद्घाटन गरेको खबर बाहिरिएपछि नेपाली राजनीतिमा यतिबेला ठूलो तरङ्ग पैदा भएको छ। नेपाली राजनीति र सामाजिक सञ्जालमा भारतको चर्को विरोध भइरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। दर्शक महानुभावहरू, भारतले नेपाली भूमि कालापानी क्षेत्रमा सडक बनाएको भनेर देश तरङ्गित मात्र भएको छैन, सरकारले समेत आश्चर्य प्रकट गरेको छ। भारतले यो सडक रातारात बनाएको होइन, सन् 2008मा नै निर्माण सुरु गरेको हो। नेपाली भूमिमा सयौं मजदुर र डोजर परिचालन गरेर 12 वर्षसम्म विदेशीले सडक खन्दा हाम्रा सुरक्षा र गुप्तचर संयन्त्र कहाँ थिए? तिनले के रिपोर्टिङ गरिरहेका थिए? सरकार के गरिरहेको थियो? स्वाभाविक अहिले आम नेपाली नागरिकको मनमा उठ्ने प्रश्न हो। यो गुप्तचरका लागि नै भनेर नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छ, जहाँ नेपाल प्रहरीको जस्तो संरचना छ। प्रहरीको आइजिपी जस्तै मुख्य अनुसन्धान निर्देशक, एआइजी जस्तै अतिरिक्त मुख्य अनुसन्धान निर्देशकदेखि हवलदार र सिपाही तहसम्मका कर्मचारी छन्। यो संगठन अहिले 2200 कर्मचारी छन्। अनुसन्धान विभागका कर्मचारीका लागि तलब र प्रशासनिक खर्च बाहेक थप 5 करोड बजेट हुन्छ। यो खर्च विभागका हाकिमहरूले नै कुनै पनि सूचनाका लागि खर्च गर्न पाउँछन्, जसको विवरण उनीहरूले सरकारलाई पनि दिनु पर्दैन। अनुसन्धान विभाग पहिले गृह मन्त्रालय अन्तर्गत थियो, तर यो विभागको काम प्रभावकारी बनाउने भन्दै केपी ओली पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागसँगै गुप्तचर विभाग पनि सिधै प्रधानमन्त्री मातहत ल्याएका थिए। तर प्रधानमन्त्री मातहत आएपछि पनि अनुसन्धान विभागले आफ्नो देशमा विदेशीले सडक खनिरहेको सूचना प्रधानमन्त्रीसम्म किन पुर्याउन सकेनन् भन्ने प्रश्न गृहका एक अधिकारीले भने। दर्शक महानुभावहरू, सडक नै खनेको सूचना त सरकारलाई पहिलेदेखि नै थियो, सरकारले प्रतिक्रिया मात्र नदिएको हो उनले भने। तर राष्ट्रिय अनुसन्धान विभाग अहिले राष्ट्रिय सुरक्षाका लागि भन्दा पनि राजनीतिक स्वार्थका लागि प्रयोग हुने गरेको छ। सरकारमा जो छ उसले विपक्षीको सुराकी गर्ने प्रयोग गर्छन्। राष्ट्रिय सुरक्षाका लागि सूचना सङ्कलन गर्ने चासो, सिप र मनोबल गुप्तचर अधिकारीहरूसँग बाँकी नै छैन। व्यक्तिगत सुराकीका आधारमा भने परिचालन हुने गर्छन्। अनुसन्धान विभाग बाहेक अन्य सुरक्षा संयन्त्रमा पनि गुप्तचर युनिटहरू राखिएका हुन्छन्। नेपाली सेनामा सैनिक गुप्तचर महानिर्देशनालय DGMI छ, जसको नेतृत्व उपरथीले गर्ने गर्छन्। लगभग सबै जिल्लामा सेनाका गण छन् र हरेक गणमा रहेका गुप्तचर युनिटबाट यो महानिर्देशनालयमा सूचना आउने गर्छ। सेनाले यसरी सङ्कलन गरेको सूचना रक्षा मन्त्रालय, प्रधानमन्त्री र राष्ट्रपतिसम्म पुग्ने गरेको हुन्छ। तर देशको सार्वभौमतामाथि यति ठुलो घात हुँदा सेना र उसको गुप्तचर महानिर्देशनालयले सूचना किन सङ्कलन गर्न सकेन र त्यो सूचना रक्षा मन्त्री र प्रधानमन्त्रीले किन पाउन सकेनन्? पाएका थिए भने अहिले किन आश्चर्यमा परेका छन् भन्ने प्रश्न उठेको छ। सीमा सुरक्षाको जिम्मा सरकारले सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ। देशको चारैतिरको सीमा रक्षा गर्न अहिलेसम्म जम्मा 120 बोर्डर आउटपोस्ट स्थापना गरिएका छन्। भारतले कालापानी क्षेत्र आफ्नो नक्सामा समेटेर गत कार्तिकमा नक्सा सार्वजनिक गरेपछि पश्चिम दार्चुलाको लिपुलेक क्षेत्रमा BOP स्थापना गर्ने निर्णय गरेको थियो। तर 8 महिनासम्म प्रक्रिया अघि बढ्न सकेको छैन। दार्चुलाको ब्यास नगरपालिका 1मा BOP स्थापना गर्ने निर्णय भए पनि पूर्वाधार नभएकाले पोस्ट राख्न नसकेको सशस्त्र प्रहरीका एक अधिकारीले बताएका छन्। भौगोलिक रूपमा विकट भएकाले त्यहाँ पुग्ने समस्या छ। खाद्यान्न लगायत बन्दोबस्तीका सामान पुर्याउन धौधौ छ, त्यसका लागि बजेट पनि आएको छैन उनले भने। त्यसबेला सरकारले चीनसँगको सीमामा पनि 3 BOP स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको लोमाङताङ र सङ्खुवासभाको किमाथाङकामा सशस्त्र प्रहरीले BOP स्थापना गर्ने निर्णय भएको थियो, जसमध्ये किमाथाङकामा मात्र पोस्ट स्थापना भएको छ। त्यसो त सूचना सङ्कलनका लागि नेपाल प्रहरी र गृह मन्त्रालयमा पनि छुट्टै
युनिट छन्। प्रहरी राह विभाग नै छन्। त्यस्तै सूचना सङ्कलनका लागि गृह मन्त्रीले मासिक 1 लाख र गृह सचिवले मासिक 50,000सम्म आफू खुसी खर्च गर्न सक्छन्, जसको कुनै हिसाब किताब देखाउने गरिएको छैन। तर ती युनिटको सूचनाले पनि यति संवेदनशील सूचनामा सहयोग गर्न सकेन। आफ्नो भूमिमा विदेशीले 12 वर्षदेखि बनाइरहेको सडक उद्घाटन भएपछि मात्र थाहा पाउनुले देशको सूचना र सुरक्षा संयन्त्र समेत कति कमजोर छ भन्ने प्रश्न भएको छ। लिपुलेक क्षेत्रमा सुरक्षा निकायको उपस्थिति नभएकाले यसबारे सूचना प्राप्त गर्न नसकिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउँदै आएका छन्। लिपुलेकमा भारतले सडक बनाइरहेको सूचना हामीलाई पहिला कुनै पनि निकायबाट आएको थिएन उनले भने। तर दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले भने सरकारलाई यो विषयमा वर्षौंदेखि जानकारी भएको दावी गरेका छन्। सन् 1919 सालदेखि बनाइरहेको कुरा के हो भन्नु हामीले बुझिराखेका थियौं, थाहा पाएका थियौं। अहिले एकाएक सडक खन्यो भन्ने बुझाइ छ, तर एकाएक होइन नि। हामीले दाबी सधैँ गरिराख्यौं, तर अहिले उसले कहिल्यै छोडेन उनले भनेका छन्। नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरू भने लिपुलेकमा भारतले सडक बनाइरहेको बारेमा आफूहरूले नियमित जानकारी गराउँदै आएको बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारी भन्छन् यो विषयमा सरकारलाई धेरै पटक प्रतिवेदन गएको छ। यदि ठूलो विषयमा हामीले प्रतिवेदन नदिने कुरै हुँदैन। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा यसबारे विगतमा जानकारी थिएन भन्नु सरकारको लाचारी भएको बताउँछन्। लिपुलेक हुँदै व्यापार गर्न सन् 2015मै भारत र चीनले बेजिङमा सहमति गरेका थिए। व्यापार गर्ने भनेको सडक पनि बनाउने हो। त्यति बेला पनि यसबारे बहस भइसकेपछि सरकारले विज्ञप्ति निकालेको थियो र त्यसपछि नेपाल चुप बस्यो। तर अहिले पनि दबाब बढेपछि थाहा थिएन भन्नु लाचारी हुने उनले बताएका छन्। लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको विषयमा सरकारसँग सूचना थियो, तर सरकारले गम्भीरतापूर्वक नलिँदा समस्या बढेको राष्ट्रिय अनुसन्धान विभागका पूर्व अनुसन्धान निर्देशक विनोद कान्त ठाकुरले बताएका छन्। संवेदनशील सीमावर्ती क्षेत्रका रूपमा विभागले दार्चुलालाई तोकेको छ, जहाँ 10 देखि 12 कर्मचारी मात्र कार्यरत रहन्छन्। अनुसन्धान विभागको सुदूरपश्चिम क्षेत्रीय प्रमुख हुँदा पनि लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको सूचना सरकारलाई पठाएको ठाकुरले स्मरण गरे। हामीले सूचना दिएका हौं, तर माथिल्लो निकायबाट गम्भीरतापूर्वक लिएन र कुनै निर्देशन पनि आएको थिएन। थप निर्देशन नआएपछि विभागका कर्मचारीले धेरै सोधखोज गर्न मिल्दैन। उनले नयाँ ठाउँहरू खोज्दै जान लागेको बताएका थिए। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पनि नेपाल प्रहरी र अनुसन्धान विभागका एसपी स्तरका कर्मचारी मात्र होइन, सैनिक कर्मचारी पनि खटिएका छन्। सुरक्षा निकाय सम्बन्ध अधिकारीले नेपालको सार्वभौम सत्ता राष्ट्रिय स्वार्थमा तलमाथि कहाँबाट भएको छ भने रिपोर्ट आफ्नो मुख्यालयमा पठाइरहनु पर्छ। दिल्लीमा खटिएका एकजना पूर्व गुप्तचर अधिकारी भन्छन् लिपुलेकतर्फ सडक निर्माण भइरहेको छ भन्ने सूचना कुनै गोप्य होइन। हामीले माथिल्लो निकायलाई सूचना दिएका हौं। सूचना भएरै पनि हाम्रो सरकार भारतसँग संवाद गर्न चुकेको हो। चीन र भारतले लिपुलेकबाट व्यापार गर्दैछौ भनेर 1 जेठ 2072मा घोषणा गरे तापनि नेपालले सार्थक संवाद सुरु गर्न नसकेको उनको ठम्ब्याइ छ। नेपाली भूमिलाई भारतले कहिले नक्सामा गाभेको छ, कहिले सडक उद्घाटन गरेको छ, तर नेपाल भने सधैँ आश्चर्यमा पर्दै आएको छ। सूचनाको कमजोरी होइन, राष्ट्रिय जिम्मेवारीका बोधको कमीले यस्तो भएको उनले बताएका छन्। भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विषयलाई नेपाल सरकारले अत्यन्तै दुःखद खबर भनेको छ। भारतको यो कदम दुई देश बीचको समझदारीको विपरीत रहेको ठहर नेपालको रहेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्डको पिथौरागढदेखि नेपाली भूमि लिपुलेक जोड्ने सीमा सडक उद्घाटन गरेको भोलिपल्ट नेपाली परराष्ट्र मन्त्रालयले महाकाली पूर्वका लिम्पियाधुरा कालापानी लिपुलेक नेपाली भूभाग रहेको स्पष्ट पारेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा कालापानी र लिपुलेक लगायत काली नदी पूर्वका भूभागहरू नेपालका हुन् भन्नेमा नेपाल सरकारले पटक पटक स्पष्ट पार्दै आएकोमा यसपटक पनि जोड दिन चाहन्छ। परराष्ट्रले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ।
नेपाल सरकारका दुई देशबीचको घनिष्ठ र मैत्री सम्बन्धको भावना राख्दै ऐतिहासिक सन्धि दस्तावेज तथ्य र नक्साका आधारमा सीमा मुद्दाहरूको कूटनीतिक समाधान खोज्न प्रतिबद्ध छ। साथै पछिल्लो समयमा भारतले एकतर्फी जारी गरेको नक्साको जवाफमा गत 20 नोभेम्बरमा नेपालले कूटनीतिक नोट मार्फत भारतलाई जानकारी दिएको स्मरण पनि नेपालले गराएको छ। नेपाल सरकारले भारत सरकारलाई नेपालको भूभागभित्र यस्ता कुनै गतिविधि नगर्न पनि सचेत गराएको छ। लिपुलेखलाई द्विपक्षीय व्यापार मार्ग बनाउन सन् 2015 मे 15 मा भारत र चीनबीच सहमति भएपछि नेपालले विरोध गर्दै आएको थियो। नेपालले त्यसबेला भारत र चीनलाई बेग्ला बेग्लै कूटनीतिक नोट पठाएर विरोध समेत जनाएको थियो। नेपाल सरकारले दुई देश बीचको बाँकी रहेको सीमा समस्या कूटनीतिक माध्यमबाट सुल्झाउनु पर्नेमा जोड दिँदै आएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले दुई देशका विदेश सचिवहरूको बैठकका लागि दुई पटक मिति प्रस्ताव गरेको र भारतीय पक्षबाट प्रतिक्रियाको प्रतीक्षा भइरहेको पनि स्पष्ट पारेको छ। नेपाली भूमि लिपुलेखसम्म सडक खनेको भनेर नेपाल सरकारले औपचारिक विज्ञप्ति जारी गरेपछि भारतले पनि औपचारिक प्रतिक्रिया जनाएको छ। यो विशेष समाधान गर्न कोभिड-19 को महामारी नियन्त्रण भए लगत्तै दुई देशबीच परराष्ट्र सचिव स्तरीय वार्ता गर्न भारतले प्रस्ताव गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले शनिबार विज्ञप्ति जारी गर्दै अहिले निर्माण भएको उद्घाटन भारतीय भूमिमा भएको दाबी समेत गरेका छन्। भारतीय भूभागको बाटो कैलाश मानसरोवर जाने भारतीय रुट पहिलेदेखि नै सञ्चालनमा रहेको उनले स्मरण गराएका छन्। पहिले त्यही बाटोलाई तीर्थयात्री, व्यापारी र पर्यटकहरूको सहजताका लागि निर्माण गरिएको हो विज्ञप्तिमा भनिएको छ। सीमा सम्बन्धी विषय दुई देशका औपचारिक कूटनीतिक संवाद मार्फत र नेपालको निकट तथा मित्रवत द्विपक्षीय सम्बन्धको भावना अनुसार समाधान गर्न भारत प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सत्तारूढ नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले शनिबार संयुक्त प्रेस वक्तव्य जारी गर्दै नेपाल र भारत सरकारलाई विज्ञप्तिका सहमतिका आधारमा कूटनीतिक तहमा सीमा सम्बन्धी संवाद थाल्न सुझाव समेत दिएका छन्। भारतसँग राजनीतिक र कूटनीतिक तहमा संवाद गर्नुपर्ने उनीहरूको सुझाव छ। अहिले भारतले लिएको एकपक्षीय कदम दुई देशबीच शीर्ष तहमा भएको समझदारीका आधारका वार्ताबाट सीमा विवाद समाधान गर्न नेपालको बारम्बारको अनुरोध विपरीत रहेको हो। अध्यक्ष दुईको वक्तव्यमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी नेपाल सरकार र भारत सरकारलाई तुरुन्तै कूटनीतिक माध्यमबाट समस्या समाधानको पहल कदम लिन आग्रह गर्न चाहन्छ। अध्यक्ष द्वयले नेपाल सरकारले यस सम्बन्धमा लिएको कदमको स्वागत पनि गरेका छन्। त्यस क्षेत्रमा भएको सडक निर्माण कार्य तत्काल रोक्न र यो विषय भविष्यमा थप जटिल हुनेतर्फ कुनै पनि यस्ता कार्य नगर्न नेकपा भारतलाई सुझाव दिन चाहन्छ वक्तव्यमा भनिएको छ। कोरोना महामारी विरुद्ध संयुक्त रूपमा लड्नुपर्ने यस बेलामा भारतले सडक निर्माण गरेर उद्घाटन गर्नु दुःखद कार्य भएको पनि उनीहरूले उल्लेख गरेका छन्। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, आपसी सम्मान र हितका सिद्धान्तका आधारमा नेपाल र भारत बीचको सम्बन्ध हुनुपर्नेमा नेकपाले जोड दिएको छ। ऐतिहासिक दस्तावेजका आधारमा लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपाली विभाग भएको समेत अध्यक्ष द्वयले वक्तव्यमा लेखेका उल्लेख गरेका छन्। भारतले लुकीछिपी सडक बनाएको होइन, हाम्रो सडक विभाग जस्तै उनीहरूले पनि सीमा सडक संगठन BRO माथिल्लो भागमा सन् 2008 मै सडक निर्माण थालेको बताइएको छ। तल्लो भागमा त सन् 1979 देखि नै बनाउन सुरु गरेको थियो। गुन्जी भन्दा माथि विवादित क्षेत्र पर्छ। सुगौली सन्धि अनुसार हामीले हाम्रो भन्दै आएको तर भारतले नछोडेको क्षेत्र हो। यो क्षेत्र ट्र्याक खोलेर अहिले उद्घाटन गरेको हो। हामीलाई चाहिएको नै अतिक्रमित भूमि हो। भूमि फिर्ता आयो भने सडक स्वतः आउँछ। त्यसैले मुख्य समस्या सडक होइन, भूमिको विवाद टुङ्ग्याउनु हो। त्यसका लागि सरकारले हिजो भारतले हाम्रो भूमि आफ्नो नक्सामा राखेदेखि नै कूटनीतिक पहल गरिरहेको छ। अहिले बाटो खनेकोमा फेरि गर्यो, भारतले झुक्क्याएर गर्यो भन्ने मुद्दा होइन। हिजो चाइनासँग लडाई हुँदा उसले काला पानीमा सैनिक राखिसकेको हो, त्यो नयाँ होइन। अहिले त्यही अतिक्रमित क्षेत्रमा 12 देखि 17 किलोमिटर बाटो खनेको भन्ने हो। गृह मन्त्रालयलाई त्यसको जानकारी गराउनु भएको थिएन त भन्ने प्रश्न रहेको थियो। अहिलेदेखि भइरहेको कुरा लौ यस्तो भयो, बाटो खन्दैछ भनेर गृह मन्त्रालयलाई किन भन्नु पर्यो? इस्यु आएर सधैँ
सोधेको पो नयाँ कुरा केही अप्रत्याशित रूपमा भए पनि 24 घण्टाभित्र जानकारी दिनुपर्ने मान्यता रहेको छ। सन् 1919 सालदेखि बनाइरहेको कुरा थियो, हामीले बुझिरहेका थियौँ, थाहा पाएका थियौँ। अहिले एकाएक सडक खन्यो भन्ने बुझाइ त, तर एकाएक होइन नि। हामीले दाबी सन्देह गरिराख्यौँ, तर उसले कहिल्यै छोडेन। हामीले हाम्रो भन्यौँ, इस्यु न थियो, हाम्रो डोमिनेट उसैको छ। अहिलेसम्म भारतबाटै जाने गरिन्थ्यो, अहिले उसले दिँदैन। उसले अन्डर रेस्ट्रिक्टेड एरिया तोकिदिएको छ, त्यहाँ जाने सम्भावना नै छैन। अरूलाई जाँदाखेरि डबल पास लिने गरिएको छ। फेरि हामी नेपालीहरू निश्चित अधिकारीहरू मात्र पास लिएर जान सक्छौँ। नेपाल तर्फबाट हिँडेर जाने भन्ने त्यहाँ पुग्न 10 दिन लाग्ने बाटो रहेको छ। कहाँ टाढा, छाङरुङभन्दा माथिबाट बाटो नै नभएको त्यहाँका स्थानीयहरूले बताउँदै आएका छन्। भारतकै बाटोबाट त्यहाँ जानुपर्छ। कालापानी लिपुलेक त अझ धेरै माथि छन्, अहिलेसम्म नेपाली गएका छैनन्। त्यहाँबाट कल्पना गरेको भन्दा त धेरै फरक छ, धेरै टाढा रहेको छ। बीओपी रोकिएको लकडाउनले हो स्वीकृत भइसकेको छ। हाम्रो पूर्वाधार सबै ठिक छ, अलिकति लकडाउन कुकुलो भएपछि राख्ने त्यहाँका स्थानीय अधिकारीहरूले बताएका छन्। त्यहाँ त 6 महिना मात्रै बस्न मिल्ने गरिएको छ। 6 महिना तल झर्नुपर्छ। 6 महिना त्यहाँ मानव बस्ती नै त्यहाँ शून्य हुन्छ। त्यहाँ बस्ने प्रहरी जाने समय यही वैशाख जेठको पहिलो हप्ता हो। छाङरुङ र टिक्रबासी जाँदाखेरि नेपाल प्रहरी पनि गएर पुराना चौकीमा बस्ने गरेका छन्। लकडाउन खुकुलो भयो भने सशस्त्रलाई पनि लाने सरकारको तयारी रहेको छ। सन् 1960 र 61 मा चीन र भारतको युद्ध भएपछि पनि भारतले कालापानीमा सेना राखिरहेको थियो। सन् 2015 को मे महिनामा चीन र भारतले व्यापारिक सहमति गरे। दिल्लीदेखि चीनको सीमासम्म सडक बनाएर व्यापारिक राजमार्ग चलाउने र मान सरोवर मार्गका नाममा सञ्चालन गर्ने उसको त्यो योजना रहेको छ। त्यो हामीले रोक्न सक्ने सम्भावना थिएन। हाम्रो 372 वर्ग किलोमिटर अतिक्रमित भएको क्षेत्र कूटनीतिक पहलबाट फिर्ता लिन सकेमा सडक स्वतः आउनेछ, नत्र सडक खनिदियो भन्ने आपत्तिको विषय पनि नरहने अधिकारीहरूले बताएका छन्। सडक त्यसै आउँछ, बरु मेनु इस्यु भनेको अतिक्रमित क्षेत्र भनेर सुस्ता र कालापानी हो। विवादित क्षेत्रमा बाटोघाटो विकास संरचना नबनाइदिएको भए राम्रो हुन थियो, उनीहरूले भनेका छन्। हिउँ बाक्लो भएकाले ल्यान्ड गर्न सकिएको थिएन। केही समय अगाडि कालापानी क्षेत्रमा अवलोकन गर्न उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल गएका थिए। खास गरी नेपाल तर्फको सडक आर्मीलाई जिम्मा दिनलाई हेर्न जानु भएको थियो। 2065 सालदेखि बन्ने भनेको सडक बनेको थिएन, इन्डियाले आफ्नो तर्फ बनाइराखेको थियो। यो ठेक्का प्रणालीबाट साह्रै ढिलो भयो, सेनालाई दिनु पर्यो भन्ने हाम्रो पर्पोज थियो। रक्षा मन्त्री भएको हुनाले एक फेर बाटो हेर्न आउनु भएको थियो। त्यही बेला 10 फिट हिउँ थियो, माथिबाट जति हेर्न मिल्यो हेर्नुभयो। त्यो 87 किलोमिटर बाटो नेपाली सेनाले बनाउने हिसाबले केही दिन अघि क्याबिनेटबाट निर्णय पनि भएको छ। महाकाली करिडोरको नाममा सो सडकको निर्माण आयोजनाले नै गर्छ। त्यसको माथिपट्टि अप्ठ्यारो भाग र सीमासम्मको सेनाले गर्ने भन्ने तय भएको छ। त्यही पृष्ठभूमिमा हेलिकप्टर हेर्न जानु भएको थियो ईश्वर पोखरेल त्यति बेला। अहिले सामाजिक सञ्जाल र नेपाली राजनीतिमा ठुलो तरङ्ग छाएको छ। नेपाली भूभाग र नेपालले आफ्नो हो भनेर दावा गरिरहेको लिम्पियाद्रा, लिपुलेक र कालापानीमा मान सरोवर जाने सडक निर्माण गरेर भारतले त्यो सडकको उद्घाटन समेत गरिसकेको छ। सडक उद्घाटन भएपछि मात्र नेपाल सरकारलाई त्यो थाहा भएको नेपाल सरकारले बताएको छ। नेपाली भूभाग र नेपाली ठाउँको नेपाली राजनीतिबाटै यो वार्ताबाट यसको समाधान खोजिनुपर्छ र आफ्नो जग्गा, आफ्नो भूमि सुरक्षित राख्नुपर्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला। धन्यवाद।